स्वागत छ तपाईँहरूलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा आइसकेको म नयाँ भिडियोको साथमा पल्सा र एलिजा गौतम अभिनेत आँटोपिठो बोलको गीतको म्युजिक भिडियोको रिलिज डेट सार्वजनिक भएको छ यो म्युजिक भिडियो कहिले र कुन युट्युब च्यानल मार्फत रिलिज हुनेछ लगायत विषयमा यस भिडियोमा चर्चा गर्नेछौँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला पछिल्लो दुई हप्ता यता नायक पल्साको तिनवटा म्युजिक भिडियोहरू रिलिज भएको थियो र ती तिनवटै म्युजिक भिडियोहरूलाई दर्शकहरूले एकदम धेरै मन पराउनु भइरहेको छ यी तिनवटै म्युजिक भिडियोहरू अहिले युट्युबको ट्रेन्डिङमा पर्न सफल भएका छन् त्यसै गरी एल्जा गौतमको पनि एउटा म्युजिक भिडियो केही दिन अगाडि रिलिज भएको थियो उक्त म्युजिक भिडियोलाई पनि दर्शकहरूले एकदम धेरै मन पराउनु भइरहेको छ पल्सा र एल्जा गौतम अग्नित म्युजिक भिडियोहरूले अहिले दर्शकहरूको राम्रो साथ पाइरहेको छ भने अब पल्सा र एल्जा गौतम एउटै म्युजिक भिडियो मार्फत दर्शकहरू सामु आउने भएका छन् केही समय अगाडिदेखि पल्सा र इल्जा गौतमको अब आउने म्युजिक भिडियो आटो पिठो बोलको म्युजिक भिडियोले एकदम धेरै चर्चा पाइरहेको छ पहिलोचोटि दर्शकहरूले पल्सा र इल्जा गौतमलाई एउटै म्युजिक भिडियोमा हेर्न पाउनुहुने भएको छ र यो म्युजिक भिडियोको रिलिज डेट पनि सार्वजनिक भइसकेको छ पल्सा र इल्जा गौतम अभिनीत पिठो बोलको म्युजिक भिडियो भदौको पन्ध्र गतेदेखि युट्युबमा सार्वजनिक गरिने भएको छ यो म्युजिक भिडियो भदौको पन्ध्र गतेदेखि लाइमलाइट नेपाल युट्युब च्यानल मार्फत सार्वजनिक गरिने भएको छ आँटो पिठो बोलको गीतमा निशान भट्टाई र सोनिका लामाको स्वर रहेको छ भने यस गीतको म्युजिक भिडियोलाई र शाहले निर्देशन गर्नुभएको हो अब तपाईँहरूले पल्सा र एल्जा गौतम अभिनीत आँटोपिठो बोलको म्युजिक भिडियो भदौको पन्ध्र गते अर्थात् भोलिदेखि युट्युब मार्फत हेर्न सक्नुहुनेछ पल्सा र एल्जा गौतमको यो म्युजिक भिडियो हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोला हस्त भिडियो अहिलेलाई यति नै यदि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट सेयर गर्नुहोला र यदि तपाईँहरू फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकनलाई दबाउन नबिर्सिनुहोला फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु धन्यवाद